धन्यवाद छ जीवित अनि जिउँदो सर्वशक्तिमान स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने एक मात्र परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। प्रभु, तपाईँले हामीलाई गएको दिनदेखि आजको दिनसम्म तपाईँले हामीलाई सुरक्षित राख्नुभयो। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। प्रभु, धन्यवाद छ आजको सेवा सङ्गति हामी तपाईँको हातमा राख्दछौँ। प्रभु, अनि आजको सेवा सङ्गतिमा जति पनि कोरस ढुन्डा अनि जति पनि बाटोमा आइरहनु भएका तपाईँको दास छोराछोरीहरूलाई तपाईँले सकुशल लाउनलाई सहायता गर्नुहोस्। अनि यो कोरस गाउने भाइहरू बहिनीहरूको साथमा रहनुहोस् अनि हाम्रो पास्टर बुवाको साथमा रहनुहोस् वचन बाँड्नको लागि। प्रभु, अनि तपाईँले सहायता गर्नुहोस्। अनि यो सङ्गतिमा ल्याउने सबै किसिमको बाधाहरूलाई हामी यसको नाउँमा इन्कार गर्दछौँ। प्रभु, तपाईँको आशिषलाई यस ठाउँमा हामी राख्दछौँ। प्रभु, Samantha gahiriko, mangutu
जब तिनीहरूले मलाई भने परम प्रभुको भवनमा हामी जाउँ तब म आनन्दित भए। यरुशलेम हाम्रा खुट्टाहरू तेरा ढोकाहरूमा खडा भएका छन्। 3 नम्बर यरुशलेम सुदृढ रूपले एकसाथ बाँधिएर निर्माण भएको सहर जस्तै छ। इजरायललाई दिएका कानुन अनुसार परमप्रभुका कुलहरू परमप्रभुका नाउँको प्रशंसा गर्न त्यहाँ जान्छन्। त्यहाँ न्यायका सिंहासनहरू छन्, दाउदको वंशका सिंहासनहरू त्यहाँ छन्। यरुशलेमका शान्तिको निम्ति प्रार्थना गर, मलाई माया गर्नेहरू सुरक्षित रहन्। तेरा पर्खालभित्र शान्ति होस् र तेरा किल्लाहरूभित्र सुरक्षा। मेरा दाजुभाइहरू र मेरा मित्रहरूका निम्ति म भन्ने छु, तिमीहरूमा शान्ति होस्। परमप्रभु हाम्रा परमेश्वरका भवनको खातिर म तेरो भलाइ नै खोज्ने छु। आमेन। Prabhu,
मालिक तपाईलाई सारा सृष्टिको राज्य तपाईलाई हाम्रो हृदय समेट्ने आदर प्रणाम सदैव होस् तपाईकै गुणगान सारा सृष्टिको मालिक तपाईलाई सारा सृष्टिको राज्य तपाईलाई हाम्रो हृदय समेट्ने आदर प्रणाम सदैव होस् तपाईकै गुणगान हालेलुया हालेलुया सर्वशक्तिमान जो जीवितहरूको जीवित परमेश्वर स्वर्ग र पृथ्वीका मालिक संसारका एकमात्र सृष्टिकर्ता हामी प्रभु तपाईँलाई धेरै धन्यवाद दिँदछौँ प्रभु जो तपाईँ परमेश्वर हाम्रो रक्षक हुनुहुन्छ प्रभु जो तपाईँ परमेश्वर हाम्रो एकमात्र सहाराका परमेश्वर हुनुहुन्छ प्रभु जो तपाईँ हाम्रो परमेश्वर मालिक मुक्तिदाता शान्तिदाता हुनुहुन्छ प्रभु यी सबै कुराको निम्ति तपाईँलाई धन्यवाद दिँदछौँ जसरी प्रभु तपाईँले आफ्नो वचन भनेअनुसार स्वर्ग र पृथ्वी टलेर जानेछ तर मेरो वचन कहिले पनि टल्ने छैन प्रभु तपाईँ कहिले पनि नटल्नुहुने परमेश्वर तपाईँ हिजो आज सदा सर्वदा एक समान हुनुहुने परमेश्वर हुनुहुन्छ प्रभु हामी तपाईँलाई धन्यवाद दिँदै सबै कुराको निम्ति प्रभु सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस् यसमा मलाई जाँचेर हेर सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ म स्वर्गका ढोकाहरू उघारेर पर्याप्त ठाउँ पनि नहुने सम्मका आशिष तिमीहरू माथि वर्षाउँछु वा वर्षाउँदिन सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ आमेन। सबैलाई जय मसीह र आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता हामी तपाईँलाई धेरै धन्यवाद दिँदछौँ किनकि तपाईँ हाम्रो असल पिता हुनुहुन्छ। तपाईँ आदि र अन्त्य अल्फा र ओमेगा तपाईँ हाम्रो उद्धारकर्ता
हाम्रो असल गोठालो परमेश्वर हुनुहुन्छ। प्रभु यीशु हामी प्रार्थना गर्छौँ तपाईँ आज हाम्रो मण्डलीको सिंहासनमा आउनुहोस् र विराजमान हुनुहोस्। यो सङ्गतिको अध्यक्षता प्रभु हजुरले गरिदिनुहोस्। सुरुदेखि अन्तसम्म पवित्र आत्मा तपाईँ आफू बेकिन हामीसँग बोल्नुहोस् र हामीलाई एकाग्रता दिनुहोस् येशूको नाममा। र पहिला म बिरामीहरूको लागि प्रार्थना गर्छु। तपाईँ जतिजना बिरामी हुनुहुन्छ तपाईँलाई प्रार्थनाको खाँचो छ भने हात उचाल्नु होला र हात उचाल्नु भएको बिरामी चाहिँ त्यो उभिनुहोस्। अनि तपाईँलाई जहाँ समस्या छ त्यहाँ आफ्नो हात राख्नुहोस् र अरूहरूले बिरामीतिर हात बढाउनुहोस् र आउँछ। हालेलुया। ओ रब शिखर रब रहत लब शन्द लब शम्रेकी बेरी यन्द लब खुर रब रहत लब शेर रब रहत लब। परमेश्वर पिता हामी प्रार्थना गर्छौँ तपाईँका छोराछोरीको शरीरमा जे जति रोग बिमारहरू शारीरिक दुर्बलताहरू हड्डी मसल्स नसाहरूको समस्याहरू टाउको दुखाइ सुगर प्रेसर सम्पूर्ण अनि मानसिक चिन्ताहरू भविष्यका चिन्ताहरूलाई हामी येशूको नाउँमा निस्किहाल्छौँ र येशूको कुराको चोटमा सबै रोगहरू निको भइसकेका हामी घोषणा गर्छौँ। पवित्र आत्मा तपाईँले येशूको चङ्गाई प्रत्येकको जीवनमा बगाउनुहोस् पूर्ण चङ्गाई र छुटकारा दिनुहोस्। धन्यवाद छ तपाईँको चङ्गाईको लागि येशूको नाम। हुन्छ बस्नु होला। र दोस्रो विषय हामी प्रार्थना गर्छौँ। परमेश्वरको वचनले भन्छ काम नगर्नेले के गरोस् खाना पनि नखाओस्। र तपाईँ जतिजना काम गरिरहनु भएको छ तपाईँको अर्थतन्त्रमा तपाईँको कारोबारमा परमेश्वरको आशिष चाहिन्छ तपाईँको फसेको पैसाहरू उठ्न चाहिन्छ भने म अहिले विशेष गरी हाम्रो मण्डलीका हरेक सदस्यहरूको व्यवसायको लागि प्रार्थना गर्दैछु र तपाईँलाई हात उचाल्नुहोस्। परमेश्वर पिता हामी तपाईँलाई धन्यवाद दिन्छौँ यी मेहनती र परिश्रमी हातहरू प्रभु जसले तपाईँको वचन अनुसार विभिन्न किसिमको व्यवसायमा रोजगारमा रहेर काम गरिरहनु भएको छ। प्रभु हामी प्रार्थना गर्छौँ तपाईँका छोराछोरीको हातको परिश्रममा तपाईँले बेहिसाब आशिष र उन्नति दिनुहोस्। हरेकको कारोबारको भोल्युम बढाइदिनुहोस्। हरेकलाई असल ग्राहकहरू जुटाइदिनुहोस्। प्रभुजी जतिजनाको रुपियाँ पैसाहरू फसेको छ त्यसलाई हामी येशूको नाउँमा उठ्ने आज्ञा दिन्छौँ। प्रभु तपाईँको जनको पैसालाई कसैले पनि खान सक्ने छैन। तपाईँले सहायता गर्नुहोस्। धन्यवाद छ प्रभु जस्तै तपाईँले आशिष दिनुहुन्छ भने हरेकलाई दशांश स्वेच्छाको बेटी धन्यवादको बेटी प्रेम बेटीहरू दिन सिकाउनुहोस् येशूको नाममा। हुन्छ परमेश्वरलाई धन्यवाद होस्। आज हामी एउटा महत्त्वपूर्ण विषयमा हेरेका छौँ। हामीले धेरै सुनिराखेका छौँ हामीले धेरै बोलिराखेका छौँ तर मैले यसो महसुस गरेँ त्यो लाइनमा हामीले वचनबाट त्यति हेरेका रहेनछौँ। अनि त्यो चाहिँ हो आजको शीर्षक नरकको अस्तित्व दि एक्जिस्टेन्स अफ हेल। अब हामी सबैले नरकको बारेमा कुरा गरेका छौँ हामीलाई थाहा छ तर परमेश्वरको वचनले नरकलाई कसरी बताएको छ त त्यसको बारेमा हामी हेरौँ। सुन्नुहोस् एउटा चाखलाग्दो कुरा प्रभु येशू ख्रीष्टले शिक्षा दिनु हुँदाखेरि ध्यान दिएर सुन्नुहोस् ल ध्यान दिएर सुन्नुहोस्। प्रभु येशू ख्रीष्टले शिक्षा दिनु हुँदाखेरि उहाँले न्याय र नरकको बारेमा मानिसहरूले सोचे भन्दा बढी शिक्षा दिनुभएको छ। मानिसहरूले सोचे भन्दा बढी उहाँले न्याय र नरकको बारेमा शिक्षा दिनुभएको छ आफ्नो वचनमा। त्यसैले यो कुनै बनावटी खेलाचीको कुरा होइन रहेछ। अनि यदि येशू ख्रीष्टले यसलाई गम्भीर रूपमा शिक्षा दिनुभएको छ भने त्यसको मतलब नरक छ। आमेन। त्यसैले हामीले जहिले पनि हाम्रो जीवनलाई अगाडि बढाउँदाखेरि हामीले परमेश्वरको उपस्थिति जो स्वर्ग अनि यदि मानिसहरूले त्यसलाई खेलबाड गरे भने तिनीहरूको दण्डको रूपमा परमेश्वरले नरक पनि बनाउनु भएको छ। आमेन। त्यसैले ती दुवै कुरालाई ध्यानमा राखेर हामीले हाम्रो जीवनलाई अगाडि बढाउन आवश्यक छ र हामी के कुराको लागि आएका छौँ के कुराको लागि हामी जिराखेका छौँ। त्यसैले हामीले घरिघरि भनिराखेका छौँ नि मैले विशेष गरी हामीले कामको विषयमा हामीले प्रार्थना गरिराखेका छौँ परमेश्वरले हरेक अर्थतन्त्रमा आशिष दिउन् भनेर। किनकि हामी यो चाहन्छौँ कि यो मण्डलीमा म के पाउँछु भनेर आउँदिनँ क्या म प्रभुको निम्ति के दिन सक्छु। आमेन। मैले यो देशको निम्ति के योगदान दिन सक्छु। सुन्नुहोस् तपाईँले जतिजनाले विभिन्न किसिमको व्यवसाय गरिरहनु भएको छ अनि तपाईँले तिनीहरूलाई जागिरहरू दिइरहनु भएको छ राज्यले दिनुपर्ने जागिर तपाईँले दिइरहनु भएको छ। राज्यले मात्रै सबै दिनुपर्छ भन्ने त छैन नि त। आमेन। त्यसैले हाम्रो देशलाई निर्माण गर्ने चाहिँ यो देशमा बस्ने मानिसहरूले हो।
अनि सबैजना खालि के पाउँछु उसले मलाई के दिन्छ भनेर मात्र आयो भने हामी के पनि गर्दैन। त्यसैले भविष्यलाई हेरेर पनि परमेश्वरले हामीलाई दिनुभएको यो छोटो समयमा हामी परमेश्वरको महिमा कतिको गर्नेछौँ त, त्यो कुरा हो। र अनि अर्को कुरा चाहिँ नरकको बारेमा भन्दा यसको अन्त्यहीन भन्दा नरक 2 महिनाको लागि मात्रै राख्ने होइन क्या। तपाईँलाई नरकमा 3 महिनाको लागि वा 3 वर्षको लागि राख्ने होइन, 10 वर्ष जन्म कैद होइन त्यो, वा 20 वर्ष जन्म कैद, कति जन्म कैद त पुरै नमरुन्जेलसम्मको लागि होइन त्यो 20 वर्ष कैद होइन, त्यो सदा सर्वदाको लागि। त्यहाँ पुगिसकेपछि चाहिँ फेरि फुत्केर आउने कल्पना गर्न सकिँदैन। त्यसैले यसलाई अन्त्यहीन वा अन्त्य नै नभएको निरन्तर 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 डरलाग्दो पीडा र यातनाबारे विभिन्न अवसरमा परमेश्वरले बताउनु भयो। त्यसैले नरकको दण्ड चाहिँ 20 वर्षको लागि, 30 वर्षको लागि, 100 वर्षको लागि होइन, यो अनन्त अनन्त अनन्तसम्मको लागि। यसको अन्त्य हुने छैन, यो निरन्तर चलिरहनेछ। त्यसैले हामी त्यो निरन्तर अनन्त मृत्युमा प्रवेश गर्न चाहँदैनौँ। आमेन। त्यसैले त्यो कुरालाई ध्यानमा लिएर हामीले आफ्नो जीवनलाई अगाडि बढाउन आवश्यक छ। उदाहरणको निम्ति लुका 16:23 मा धनी मानिसको बारेमा यसले बताउनु हुँदछ। यो धनी मानिस भनेको मलाई यसको कन्टेक्स्ट हामी बुझौँ है। धनी मान्छे नरक जान्छ भनेको होइन। यो धनी मानिस जसले परमेश्वरको वचनको विरुद्धमा गयो, उसले परमेश्वरको वचनलाई खेलबाड गर्यो, परमेश्वरको वचनलाई बेवास्ता गर्यो। त्यसैले उसले परमेश्वरलाई त्यागेको कारण र उसले आफ्नो धन सम्पत्तिलाई नै आफ्नो ईश्वर बनाएको कारण त्यो धनी मानिस भनेको है। त्यसैले धेरै होशियार गरौँ, नत्र भने हामीले किन काम गर्ने, किन पैसा कमाउने। त्यसैले हामी कन्जुस नबन्नको लागि र परमेश्वरको राज्यको लागि खर्च गर्नको लागि हामीले रुपियाँ पैसा कमाउँछौँ। हाम्रो आफ्नै बालबच्चालाई राम्रोसँग परमेश्वरको डरमा हुर्काउन बढाउन सिकाउनको लागि पनि, र आवश्यक पर्दाखेरि एकचोटि अरूलाई सहायता गर्नको लागि पनि हामीले रुपियाँ पैसा कमाउँछौँ। आमेन। तर कोही कोही मान्छेले रुपियाँ पैसा कमाउँछन् आफ्नै स्वार्थको लागि जिउन मात्रै, आफ्नै अभिलाषा पुरा गर्नको लागि मात्रै। अनि उनीहरूले परमेश्वरलाई कुनै पनि महिमा दिँदैनन्, परमेश्वरलाई कुनै पनि इज्जत गर्दैनन्, परमेश्वरको राज्यको लागि 1 पैसा पनि खर्च गर्दिँदैनन्। अनि त्यस्तो धनी मानिसहरू चाहिँ प्रभुले बताउनुहुन्छ, नरकमा कठोर कष्ट भोगिरहेको बेला उसले नजर उठाएर हेर्यो र टाढामा अब्राहम र उनका सँगमा लाजरसलाई देख्यो। अनि प्रभु येशू ख्रीष्टले यो विवरण भन्दाखेरि सुन्नुहोस्, यो येशू ख्रीष्टले मात्र भन्न सक्ने विवरण हो। किनकि येशू ख्रीष्टलाई मात्र मृत्यु पछिको घटनाको बारेमा A to Z थाहा छ, उहाँले मात्रै बताउन सक्नुहुन्छ। त्यसैले यो भन्दाखेरि यो खालि उखान मात्र होइन, यो भएकै घटना। आज पनि पृथ्वीमा धेरै त्यस्ता मानिसहरू छन् जसले परमेश्वरको डर राख्दैन, अनि उनीहरू मरेपछि उनीहरू नरक नै जाने। अनि प्रभुले बताउनुहुन्छ, नरकमा कठोर कष्ट भोगिरहेको बेला उसले नजर उठाएर हेर्यो र टाढामा अब्राहम र उनको सँगमा लाजरसलाई देख्यो। अनि नरकबाट स्वर्गमा र स्वर्गबाट नरकमा जान नसकोस् भनेर परमेश्वरले त्यसको बीचमा एउटा अति गहिरो धाँधो बनाउनु भएको छ। अब कसैले विचार गर्ला, अनि म परमेश्वरलाई घुस दिन्छु अनि नरकबाट परमेश्वर मलाई शुद्ध उडाएर स्वर्गमा ल्याइदिनु, त्यो सम्भव छैन। परमेश्वरलाई धन्यवाद छ, परमेश्वरलाई के घुस खान आवश्यक परेको छ, सबै कुरा त उहाँले हामीलाई दिनुहुन्छ। आमेन। त्यसैले परमेश्वरको राजमा यो घुसपेच चल्दैन। त्यसैले जे छ हामीले आफ्नो पापलाई स्वीकार गरेर अहिले नै नम्र बनाएर प्रभुको हातमा आफैलाई सुम्प्यौँ भने प्रभुले हामीलाई त्यो क्षेत्रमा पठाउनु नै हो। अनि यहाँनिर प्रभुले एउटा कुरा स्पष्ट पार्नुभयो कि स्वर्ग र नरक, स्वर्गमा नरकबाट स्वर्गमा र स्वर्गबाट नरकमा जान नसकोस् भनेर। त्यसको मतलब के त? हामीले स्वर्ग जाने कि नरक जाने गन्तव्य हामीले यही निर्धारण गर्दो रहेछौँ।
आमेन। त्यसैले हामी कि स्वर्ग जान्छौँ कि नरक जान्छौँ। नरकमा गइसकेपछि स्वर्गमा जाने कुरा हुँदैन, स्वर्गमा गइसकेपछि नरकमा जाने कुरा नै हुँदैन। परमेश्वरले त्यसलाई पूरै रूपमा विभाजन गर्नुभएको छ। त मत्ती 5:22 पनि परमेश्वरले नरकको आगोको बारेमा बताउनु भएको छ। नरकको आगो, त्यसको मतलब नरक भन्नाले के रहेछ त? नरकमा जहिले पनि आगो बलिरहन्छ। नरकको आगो कहिले पनि निप्दैन। अनि कहिले पनि आगो ननिप्ने ठाउँ छ कि छैन त? तपाईँले देख्नु भएको छ कि छैन? आगो कहिले ननिप्ने ठाउँ देख्नु भएको छ कि छैन? सुन्नुहोस्, तपाईँले माथि आकाशमा आँखा उठाएर हेर्नुभयो भने त्यहाँ धेरै ग्रहहरू छन्। हाम्रो सूर्यमा आगो कहिले पनि निभेको छैन। हिलियम ग्यास र हाइड्रोजन ग्यासको रियाक्सनबाट त्यहाँ जहिले पनि आगो बलिरहन्छ। अनि आकाशमा त्यस्ता धेरै ताराहरू छन्, तिनीहरू मध्ये एउटा नरक हो। किनभने बाइबलले भन्छ नरकमा आगो निप्दैन। त्यसैले नरक चाहिँ यो कुनै काल्पनिक ठाउँ होइन रहेछ है। तपाईँले विचार गरेको त्यतिकै भनिदिएको कुरा होइन रहेछ। किनकि नरकको बारेमा परमेश्वरले जे कुरा बताउनु भयो त्यो हाम्रो आफ्नै आँखाले देख्ने ठाउँहरू पनि छन्। त्यसलाई हामीलाई थाहा छैन कुन चाहिँ नरक हो। जे होस्, प्रभुले भन्नुभयो नरकमा आगो कहिले पनि निप्दैन। अनि आकाशमा धेरै आगोको त्यो क्षेत्रहरू छ। अनि सुन्नुहोस्, मत्ती 5:29 सम्पूर्ण शरीर नरकमा जान सक्ने बारे पनि उहाँले बताउनु। सम्पूर्ण शरीरलाई नै नरकमा हालिनेछ। मर्कुस 9:43 नरकको ननिप्ने आगोको बारेमा बताउनु भएको छ। नरकमा त्यो आगो कहिले पनि निप्दैन। नरकमा कुनै पनि जादुगरले जादु गर्न सक्दैन। अनि विचार गर्नुहोस्, नरकमा कुनै मन्त्र लाग्दैन क्या। त्यहाँ उसले मन्त्र गरेर म आगोले नपोलिकन बस्छु भनेर त्यस्तो केही हुनेवाला छैन। त्यहाँ गएपछि त्यसले पोल्न सुरु गर्छ सिधै। त्यसैले त्यो नरकको ननिप्ने आगोको बारेमा बताउनु भएको छ प्रभुले मर्कुस 9:43 मर्कुस 9:45 पश्चाताप नगर्नेहरू नरकमा फ्याँकिनेछन् भन्ने बारे बताएको छ। त्यसैले कोहरू नरकमा जान्छन्? जसले पश्चाताप गर्दैन, जसले आफ्नो पापको स्वीकार गर्दैन, जसले परमेश्वरको राज्यको धार्मिकताको खोजी गर्दैन, जो आफ्नै शारीरिक अभिलाषामा, आफ्नै दुष्टतामा, आफ्नै पापमा लागिरहन्छ। अनि सुन्नुहोस्, म तपाईँलाई यो पनि बताउँछु, कुनै मान्छेले म मर्नुभन्दा अगाडि पश्चाताप गर्छु गरेर मर्छु, त्यो सम्भव छैन। यहुदा इस्करियोतीले मर्नुभन्दा अगाडि पश्चाताप गर्न सक्यो? वास्तवमा पछिबाट चेलाहरूले लेख्छन्, ऊ चोर थियो, उसले भेटी चोर थियो। प्रभुले उसलाई घरिघरि मौका दिइरहनु भयो। अनि अन्तिम प्रभु भोजको समयमा पनि तिमीहरूमध्ये एकजनाले मलाई धोकेबाज गर्दैछ है, उहाँले किन भन्नु? उहाँले पश्चाताप गर्ने मौका दिएको हो खास। अनि जब बाइबलले भन्छ जब यहुदा इस्करियोतीले त्यो रोटी लियो उसभित्र शैतान प्रवेश गर्यो। अनि उसले शैतानलाई मौका दियो। अनि प्रभुले भन्नुहुन्छ तिमी जे गर्नु छ गरिहाल। अनि ऊ गयो। अनि उसले प्रभुलाई धोकेबाज गर्यो। जब प्रभु यीशु ख्रीष्टलाई सबै कुरा गरेको देख्न साथ अनि त्यसपछि ऊ विचलित भयो। अनि उसले आफूलाई झुन्डायो, हत्या गर्यो। उसले कुनै पश्चाताप गरेन। अनि प्रभु यीशुले पछि प्रार्थना गर्नुहुँदाखेरि त्यसलाई द सन अफ पर्डिसन वा सन अफ डिस्ट्रक्सन, विनाशको छोरो, अनि त्यो विनाशमै गयो। त्यसैले पश्चाताप नगर्नेहरू नरकमा फ्याँकिनेछन् भन्ने बारेमा 9:45 बताउँछ। अनि अर्को चाखलाग्दो कुरा मर्कुस 9:44, 46, 48 नरकमा न किराहरू मर्छन् न आगो नै निप्दछ।
त्यसले निरन्तर रूपमा त्यसले पोल्ने काम गर्छ, त्यसले दण्ड दिने काम गर्छ। मत्ती 13:41 भन्दछ, मानिसको पुत्रले आफ्ना दूतहरू पठाउनेछ र पाप गर्न लाउने प्रत्येक थोक र दुष्ट काम गर्नेहरू सबैलाई तिनीहरूले उसको राज्यबाट बटुल्नेछन् र उनीहरूलाई आगोको भट्टीमा फालिदिनेछन्। परमेश्वरको राज्यमा कतिजना मान्छेलाई पाप गर्न लाउने, व्यभिचारमा फसाउने, मण्डलीमा गुटबन्दी लिएर आउने, मण्डलीको भेटीहरू चोर्ने, अनि मण्डलीलाई चाहिँ नि ख्रिस्टको दुलैलाई एउटा बेस्या जस्तो बनाउने, त्यस्ता खालका अगुवाहरूलाई स्वर्गदूतले बटुल्नेछ। र पाप गर्न लाउने प्रत्येक थोक र दुष्ट काम गर्नेहरू सबैलाई, त्यसले पाप गर्न लगाउने, अरूहरूलाई उक्साउने, अरूहरूलाई विद्रोह गर्न उक्साउने, परमेश्वरको विरुद्धमा जान उक्साउने। हामी देख्छौँ नि यता पुरानो करारमा पनि पास्टर मोसाले सेवाकाई गर्दै गर्दाखेरि त्यहाँनिर विभिन्न व्यक्तिहरूले उक्सै गरे। अनि उनीहरू सबै के भयो त? तिनीहरूले मृत्युदण्ड पाए। अनि अन्त्यको दिनमा चाहिँ परमेश्वरले आफ्नो स्वर्गदूत पठाउनुहुनेछ र तिनीहरूलाई बटुल्नेछ र उनीहरूलाई आगोको भट्टीमा फालिदिनेछ। त्यसैले प्रियहरू, हामीले कुनै पनि कुरा गर्दाखेरि हामी परमेश्वरको मण्डलीलाई निर्माण गर्ने कुरामा छौँ कि परमेश्वरको मण्डलीलाई भत्काउने कुरा छ? परमेश्वरको मण्डलीभित्र अशुद्धता लिएर आउँदैछौँ कि परमेश्वरको मण्डलीभित्र परमेश्वरको धार्मिकतालाई ल्याउँदैछौँ? अनि यी सबै कुरा परमेश्वरले हेर्नुहुन्छ। अनि प्रभुले भन्नुहुन्छ, त्यहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्, त्यहाँ दारा किटाइ हुनेछ। परमेश्वरले नरकलाई बाहिरी अन्धकार भन्नुभएको छ। बाहिरीको अन्धकार। मत्ती 25:30 त्यस बेकममा नोकरलाई चाहिँ बाहिरी अन्धकारमा फालिदेऊ, जहाँ मानिसहरू रुनेछन् र दारा किन्नेछन्। त्यसैले त्यो बाहिरी अन्धकार हेर्नुहोस्, त्यो आगो पनि बलिरहेछ तर त्यहाँ उज्यालो पनि छैन, त्यो पुरै अन्धकार पनि छ। अन्त्यमा प्रभु येशूले पापीहरूलाई आउने दण्डबारे, आउने न्यायबारे चेतावनी दिन, अर्थात् अन्त्यहीन यातनाको बारेमा शिक्षा दिन कुनै पनि आनाकानी गर्नु भएन। उहाँले कुनै पनि आनाकानी गर्नु भएन, उहाँले खुला रूपमा दिनुभयो। अनि जुन चाहिँ अन्त्यहीन यातना प्रभुले दिनुहुन्छ, त्यसैले कतिजना मान्छेहरू प्रभुको वचनको कुनै पनि डर नराखिकन आफैलाई उनीहरू डिफेन्स गरेर हिँडिरहेको हुन्छ। अनि हामी होसियार गरौँ, हाम्रो बोल्ने हरेक बोलीलाई परमेश्वरले जाँच्नुहुन्छ। त्यसैले यो यातना अन्त्यहीन यातना, निरन्तर चलिरहने यातना हो। अनि नरक 20 वर्षको लागि होइन, 30 वर्षको लागि होइन। न त कसैले 10 वर्ष त रहेछ नि, म 10 वर्ष कष्ट भोगेर पनि फर्किन्छु, त्यस्तो हुँदैन। त्यो 10 वर्ष जेल होइन क्या, त्यो अन्त्यहीन निरन्तर कष्ट भोग्ने ठाउँ हो। त्यो पुरानो करारले पनि नरकको बारेमा चेतावनी दिन्छ। नयाँ करारमा प्रभु येशूले धेरै शिक्षा दिनुभयो। अनि एशिया 33:14 बताउँछ, सियोनमा भएका पापीहरू डराएका छन्, ईश्वरहीनहरूलाई कम्पनले समातेको छ। भस्म गर्ने आगोसँग हामीहरू मध्ये को बस्न सक्छ र? भस्म गर्ने आगोसँग हामीहरू मध्ये को बस्न सक्छ र? अनन्त जलनमा हामीहरू मध्ये को रहन सक्छ र? त्यसैले एशियाले पनि त्यो अनन्त जलन, भस्म गर्ने आगोको बारेमा बताउँछन्। अनि एशियाले घरिघरि परमेश्वरको क्रोधको बारेमा बताउँछन्। हेर, तन्केको क्रोध र उठिरहेको बाक्लो धुवामा टाढाबाट परमप्रभु आउँदै हुनुहुन्छ। उहाँको ओठ क्रोधले पूर्ण र उहाँको चिप्लो भस्म गर्ने आगो जस्तै छन्। एशिया 30:27। त्यसैले परमेश्वरको क्रोध निरन्तर आउनेछ। अनि एशियाले यो कुरा भन्दाखेरि उनले विशेष गरी इजरायली जातिहरू थिए,
जो परमेश्वरले चुन्नुभएको जाति भएर पनि उनीहरूको माझमा परमेश्वरले सबै किसिमका आश्चर्य कर्म गर्नु। ती सबै गर्दा गर्दै पनि इजरायलीहरू यति साह्रो पुलपुले जस्तो लाग्छ क्या मलाई। पुलपुलायो भने त्यो मान्छेको इच्छालाई कहिले पनि पुरा गर्न नसकिने रहेछ। परमेश्वरले उनीहरूलाई त्यत्रो मिश्र देशको दासत्वबाट छुटकारा दिएर ल्याउनु भयो। उनीहरूको आफ्नै आँखाको सामनेमा है मिस्रीहरूले आक्रमण गर्न आउँदाखेरि उहाँको आगो र बादलको खामोद्वारा इजरायलीहरू र मिस्रीहरूलाई अलग्याउनु भयो। अनि परमेश्वरले उनीहरूकै आँखाको सामनेमा त्यत्रो लाल समुद्र फटाउनु भयो। उनीहरू जमिनबाट तरेर गए। अनि पछि परमेश्वरले मिस्रीहरूको सेनालाई पनि आउन दिनुभयो। जब उनीहरू पार गरिसके अनि मिस्रीहरूको सबै सेना चाहिँ लाल समुद्रको बीचमा अड्किन्छ, किनकि स्वर्गदूतले उनीहरूको रथको पाङ्ग्राहरू त्यो नटहरू फुकाइदिएको थियो। अनि उनीहरू पछाडि जान पनि सकेन, अगाडि जान पनि सकेन। अनि परमेश्वरले मूसालाई भन्नुभयो त्यो हात जा, अनि उसले हात झार्छ अनि लाल समुद्रले उनीहरू सबैलाई डुबाएर त्यहाँ मार्यो। अनि त्यो कुनै कथा जोक एकादेशको कथा होइन यो। पुरातत्व विभागको मानिसहरूले इजरायलमा अनि इजिप्टको तिनीहरूले खोजेर त्यो बेलाको रथहरू त्यो पाङ्ग्राहरू भेटाएको छ। अनि उनीहरूले मिश्र देशमा त्यहाँको म्युजियममा राखेको छ। प्रभुले मौका दिनुभयो भने मिश्र देशमा गएर हेर्ने विचार छ मलाई है। त्यो कुनै गफ होइन क्या। अनि इजरायलीहरूले आफ्नै आँखाको सामने उनीहरूले देखेका थिए। परमेश्वरले उनीहरूलाई मन्ना दिनुभएको थियो 40 वर्षसम्म, एक दिनको कुरा होइन। 40 वर्षसम्म लगातार मासु खान पाएन। उहाँले बट्टाई चरा दिनुभयो। बट्टाईले चिसोको बेलामा बट्टाई राम्रो रहेछ क्या। जसरी मरुभूमिमा अब चिसै त हुन्छ, उनीहरूलाई बट्टाई दिनुको एउटा फाइदा पनि बुझेँ मैले अहिले। पहिला मैले त्यति बुझाएको थिएन। अस्ति कुवापानीमा जाँदाखेरि हाम्रो पवन बाबुको सान्त्वना सभाको कार्यक्रममा पनि उहाँले बोलाउनु भने गए। अनि हाम्रो लीलाभाइको आमाले पनि बट्टाई चरा पाल्नु भएको रहेछ। अनि उहाँले भन्नुभयो त्यो बट्टाई चरा खान थालेपछि त्यो खुट्टा दुख्ने, त्यो चिसो लाग्ने, त्यो चाहिँ गयो अरे अहिले। फाइदा भएको अनि परमेश्वरले अब त्यो विचार गर्नुहोस्, उनीहरूलाई पनि कतिजनालाई पाथ अब चिसो त्यो पालको घरमा त्यतिकै बस्नु परेको उजाड स्थानमा उहाँले बट्टाई चरा खुवाएर तिनीहरूलाई तागत पनि जुटाइदिनु। त्यसो कति पुलपुल्या होला। अनि बाइबलमा यो कुरा लेखिएको थियो त्यो बच्चाहरूलाई लुगा लगाइदिँदाखेरि त्यो लुगा फाटेन, उनीहरू बढ्दै गयो, लुगा पनि बढ्दै गयो अटोमेटिक। उनीहरूले पहिलोचोटि त्यो जुत्ता सिलाइदिन्थ्यो, त्यो उनीहरूको जनावरहरूको जे त्यो छालाबाट सुकाएर जुत्ता, बच्चा बढ्दै जाँदाखेरि जुत्ता पनि बढ्दै गयो, उनीहरूको जुत्ता पनि फाटेन, लुगा पनि फाटेन। त्यत्रो जति आश्चर्य कर्म गर्ने अझै अधन्यवादी। घरमा पनि तपाईँ याद गर्नुहोस् न, छोराछोरीहरू तपाईँले पुलपुलाएर गराउनु भएको छोराछोरीले भविष्यमा प्रगति गरे हुँदैन। तपाईँले उसले भनेको सबै कुरा जुटाइदिनुहुन्छ। अन्त एउटा मातेर पछि तपाईँलाई 1000 नदियो भनेर तपाईँबाट भागेर हिँड्छ हो यो कुरा। त्यसैले छोराछोरीलाई पुलपुलाउँदाखेरि त्यसो। अनि मेरो जग्गामा मैले यसो विचार, परमेश्वरले ती सबै गर्नुभयो, इजरायलहरू पुलपुलियो क्या। अनि घरि यो भएन, खै परमेश्वरले यो गर्दैन, त्यो गर्दैन, ऊ गर्दैन। अब उसले आफै गरेर पनि त सिक्नु पर्यो नि। त्यसैले परमेश्वरले हामीलाई पुलपुलाउन चाहनुहुन्न क्या। उहाँले हामीलाई हाम्रो आफ्नै खुट्टामा, आर्थिक खुट्टामा उभिएको उहाँ चाहनुहुन्छ। आमेन। अब हामीले परमेश्वरले दिनुभएको आशिषबाट उहाँलाई दिएको चाहनुहुन्छ। मानिसले उत्पादन गरेको कुराको भेटी चाहिँ परमेश्वरले लिन चाहनुहुन्छ क्या। त्यसैले त दाखरसमा त्यो मानिसले उत्पादन गरेको जो रोपेर निकालेको दागको रस र रोटी, गहुँबाट उत्पादन गरेको त्यो रोटी, परमेश्वरले त्यसलाई ग्रहण गर्नुहुन्छ। त्यसैले यो पुलपुलिने काम चाहिँ धेरै मान्छेहरू भएका छन्। त्यसैले हामीले परिश्रम गर्न सिक्नु पर्यो। हाम्रो बालबच्चालाई पुलपुलाउनु हुँदैन। आमेन। अनि त्यसै गर्दा पनि उनीहरू अड्डेरे अनि आफ्नै शारीरिक अभिलाषमा लागे। अनि त्यसैले परमेश्वरले एसाया जस्तो अगमवक्तालाई उठाउनुहुन्छ। सुन्नुहोस्, उनीहरूले एसाया अगमवक्तालाई उसको मृत्यु पनि खतरनाक गराइदियो। बाइबलले
यहुदी इतिहासले भन्छ कि मैले यसायाको बारेमा अध्ययन गर्दै गर्दाखेरि तिनीहरूले काठको करौती बनाएको अरे, काठको करौतीले चिरेको। विचार गर्नुहोस् कति रिस उठ्या थियो होला। यसलाई एकदमै पीडा दिएर मार्नुपर्छ, किनकि यसायाले परमेश्वरको धार्मिकताको बारेमा, परमेश्वरको पवित्रताको बारेमा उनले प्रचार गरे। इस्राएललाई प्रस्ताव गर्ने बोलाउँदै तर उनीहरू बागी अटेरी भए। अन्तमा उनीहरूले यसायालाई नै हत्या गरे करौतीले चिरेर। अनि उनले भन्छन्, हेर परमप्रभु अग्नि साथ आउँदै हुनुहुन्छ र उहाँका रथहरू चाहिँ आँधी बेरी चाहिँ छन्। आफ्नो रिस झोकसित र आफ्नो हप्काई आगोको ज्वालासित उहाँले ल्याउनु हुनेछ, किनकि आगो र तरबारद्वारा परमप्रभुले सबै मानिसको न्याय गर्नुहुनेछ र परमप्रभुबाट मारेकाहरू धेरै हुनेछन्। यसाया 66। त्यसैले मानिसहरूले विचार गर्छन् म परमेश्वरको वचनको आवाज सुन्दिनँ। तपाईँले परमेश्वरको विरुद्धमा गइरहनु भएको छ। अनि एक दिन परमप्रभु आफैले नै त्यो दण्डलाई ल्याउनु हुनेछ। अन्त्यमा तिनीहरूले अर्थात् धर्मीजनले निस्केर मेरो विरुद्धमा बागीमा हुने मानिसहरूका मृत शरीरलाई हेर्नेछन्। परमेश्वरले धर्मीजनलाई देखाउनु हुनेछ कि परमेश्वरको विरुद्धमा जाने मानिसहरूको लासलाई पनि हेर्नेछ। कतिजना मान्छेहरू परमेश्वरको वचनको विरुद्धमा जाँदै मण्डलीको विरुद्धमा अगमबाणी बोल्दै उनीहरू हिँड्छन्। यो मण्डली 2 वर्षमा जिरो हुन्छ, यो मण्डली त्यो हुन्छ, त्यो पास्टरको विरुद्धमा बोल्दै गइराखेको हुन्छ। अनि उनीहरू आफै जिरो भएको उनीहरूलाई थाहै हुँदैन। ख्रीष्ट येशूको शरीरको विरुद्धमा कुनै पनि अगमबाणी नबोल्नु नि हामी त प्रार्थना पो गर्नुपर्ने हो। आमेन। ख्रीष्टको दुलै। अनि बाइबलले भन्छ, त्यहाँ भनेको छ यसायाले, तिनीहरूको किरा मर्ने छैन, तिनीहरूको आगो निप्ने छैन, तिनीहरू सबै मानिस जातिका निम्ति घृणित हुनेछन्। यो भाषा दानियलको पुस्तकमा पनि पाइन्छ, जसमा अन्तिम इन्साफबारे बताएको छ। पृथ्वीको धुलोमा सुतेका भिडहरू उठ्नेछन्, केही अनन्त जीवनको लागि र अरूहरू चाहिँ सर्व र अनन्त तिरस्कारको लागि। दानियल 12:2। कतिजना मान्छेहरू अन्त्यमा परमेश्वरले बौरी उठाउनुहुन्छ, हामी थेसलोनिकीको पत्रमा पनि पाउँछौँ। अनि कतिजनाहरू चाहिँ परमेश्वरको इनामको लागि र कतिजनाहरू तिरस्कारको लागि र अनन्त शर्मको लागि, अनि उनीहरूलाई नरकमा फ्याँकिनको लागि। नरक अनन्त दण्डको स्थान हो। त्यसैले त्यो अन्त्यहीन दण्ड, त्यो दण्डमा फसेपछि फसे त्यो सदाको लागि। त्यसैले त्यसलाई अनन्त मृत्यु भनेको छ। हामीलाई परमेश्वरले अनन्त जीवनमा ल्याउन चाहनुहुन्छ। अनि अनन्त जीवनमा ल्याउनको लागि परमेश्वरले आफ्नो तर्फबाट गर्नुपर्ने सबै काम उहाँले गर्नुभयो। आमेन। नयाँ करारले यो स्पष्ट पार्दछ कि नरक अनन्त दण्डको ठाउँ हो। त्यसैले नरक चाहिँ के भने अनन्तसम्म त्यहाँ पसेपछि सिद्धि। इङ्ग्लिसमा एभरलास्टिङ पनिसमेन्ट भनिन्छ मत्ती 25:46 मा। यो अनन्त आगो भएको ठाउँ हो। मत्ती 18:8 मा भनिन्छ एभरलास्टिङ फायर, अनन्तको आगो। त्यो आगो कहिले निप्दैन, अन्त्यहीन आगो, निरन्तर बलिरहने आगो, जसलाई कहिले पनि निभाउन सक्दैन, कसैले पनि निभाउन सक्दैन। कतिजनाले विचार गर्छ, होइन म त दमकल लिएर जान्छु नरकमा जानुभन्दा अगाडि, दमकल लिएर जान्छु नरकको सबै आगो निभाइदिन्छु अनि म आनन्दले बस्छु भन्नु मिल्छ? नरकमा कुनै दमकल जानेवाला छैन प्रिय। कतिजना मान्छेहरू विभिन्न आइडिया लिएर आउँछ क्या उनीहरू। त्यस्तो हुने छैन। त्यहाँको आगोलाई कहिले पनि निभाउन सकिँदैन। मर्कुस 9:46-48 मा, जहाँ तिनीहरूको किरा कहिले मर्दैन। त्यसको मतलब के त, त्यो यस्तोसम्म त्यो किराले उसलाई यस्तो स्याउ पार्छ कि घाउमा किरा पर्यो भने कस्तो हुन्छ विचार गर्नु नि। ल कसैको कपालमा जुब्रा पर्यो भने के हुन्छ?
जसरी सदोम र गमोरा र तिनका आसपासका सहरहरू जुनहरू व्यभिचार गरेर अस्वाभाविक कामवासनामा फसेका थिए तिनीहरू अनन्त अग्निको दण्ड भोगेर उदाहरण बनेका छन्। यहुदा 1:7 यहुदाले यो विषयमा लेख्छ। झुटा शिक्षकहरूको निम्ति नरकमा सुरक्षित ठाउँ राखिएको छ। झुटा शिक्षकहरू जसले परमेश्वरको वचनको विरुद्धमा गलत शिक्षा दिएर जान्छन्, मण्डलीलाई बहकाउने काम गर्छ। कतिजना मान्छेहरू बाइबल बोकेर झुटा शिक्षा सिकाइदिन्छ अनि मान्छेलाई यसो हुन्छ, साधारण मान्छेलाई बाइबलैबाट भनेको छ भन्ने जस्तो लाग्छ। तर बाइबल देखाएर झुटो शिक्षा सिकाउनेहरूदेखि हामी होसियार गर्न पर्छ। अनि तिनीहरूको लागि पनि नरकमा ठाउँ बनाएको छ, जसको निम्ति पातालको अन्धकार अनन्तको लागि राखिएको छ। यहुदा 1:13 त दुष्टहरूले भोग्ने पीडाबारे प्रकाश 14:11 यसरी बताउँछ, तिनीहरूको यातनाको धुवा सदा सर्वदा मासतिर गइरहनेछ। त्यसैले दुष्टहरूले भोग्ने यातना सदा सर्वदा विचार गर्नुहोस्। सदा सर्वदा भनेको 20 वर्ष 100 वर्ष 200 वर्ष भने होइन, सदा सर्वदा सधैँको लागि। तिनीहरूले दिन रात कहिले पनि आराम पाउने छैन। नगरी जलेको धुवा सदा सर्वदा मासतिर गइरहन्छ। प्रकाश 19:3। त्यसैले त्यो सदा सर्वदा तिनीहरूलाई बहकाउने त्यो दियाबलस आगो र गन्धकको कुण्डमा फालियो। आगो र गन्धक अहिले तपाईँले युट्युबमा पनि देखाइदिएको छ। तपाईँले सदोमको बारेमा हेर्नुहोस्, जुन बेलामा सदोम र गमोरामा गन्धक त्यो बालेर गरेको छ नि, त्यो गन्धकको टुक्राहरू अहिले पनि छ त्यहाँनिर। उनीहरूले कतिजना मान्छेहरू सदोम र गमोरामा घुम्न जाँदाखेरि उनीहरूले त्यो बेलाको सहरहरू आगोले डढेर जस्ताको त्यस्तै रूप चाहिँ छ क्या, त्यसको स्ट्रक्चर तपाईँ युट्युबमा हेर्न सक्नुहुन्छ। स्ट्रक्चर छ अनि मान्छेले कोटाएर त्यो सल्फर गन्धक निकाल्दाखेरि उनीहरूले सलाइले यसो बालेर यसो एकदमै मजाले भन्छ, एकदमै हाई क्वालिटीको क्या। परमेश्वरले त्यो बेलामा त्यो आगो र गन्धक जसरी बाल्नु भयो नि, त्यो अहिले पनि छ, त्यो नडरेर बाँकी रहेको अवशेषहरू। त्यसैले यो कुनै दन्ते कथा होइन रहेछ। अनि तिनीहरूलाई त्यो बहकाउने त्यो दियाबलस आगो र गन्धकको कुण्डमा फालियो, जहाँ त्यो पशु र झुटा गम्बक्ता पनि थिए। त्यसैले तिनीहरूको अन्तिम गन्तव्य स्थान अनन्त मृत्यु हो। त्यहाँ तिनीहरूले दिन रात सदा सर्वदै यातना भोग्नेछन्। प्रकाश 20:10। यदि भविष्यको दण्ड अस्थायी र निको पार्ने किसिमको भइदिएको भए त्यसलाई मरेको किरा र निभाउन सकिने आगोसित तुलना गर्न सकिन्थ्यो। यसरी हामीले मरेको किरा र जिउँदो किरा, त्यसको किरा कहिले मर्दैन भनेर चाहिँ नि, यदि भविष्यको दण्ड अस्थायी मात्र भइदिएको भए 20 वर्ष 200 वर्षको लागि मात्रै भइदिएको भए वा निको पार्ने किसिमको भइदिएको भए त्यसलाई चाहिँ मरेको किरासँग तुलना छ। किरा मरेपछि त घाउ पनि निको हुन्छ नि, र निभाउन सकिने आगोसित तुलना गर्न सकिन्थ्यो। तर यसले के भन्छ, नमर्ने किरा, या कहिले किरा मर्दैन र नमर्ने आगोसित तुलना गरेको छ। अन्तिम दण्डलाई स्पष्ट शब्दहरूमा व्याख्या गरिएको छ। त्यसैले त्यो एकदमै स्पष्ट छ। नयाँ करारमा जसरी अनन्त जीवनबारे बताइएको छ त्यसरी नै नरकलाई पनि अनन्त दण्ड भनी बताइएको छ। अनन्त जीवन, अनन्त दण्ड। धर्मीजनहरू स्वर्गभित्र र दुष्टहरू स्वर्ग बाहिर अर्थात् नरकमा जानेछन् भन्ने बारे प्रकाश 22:14-15 यसरी बताउँछ, जीवनका वृक्षको हक पाउन र सहरका ढोकाहरूबाट भित्र पस्न पाऊँ भनी आफ्ना वस्त्र धुनेहरू धन्यका हुन्। त हामीले परमेश्वरलाई विश्वास गर्नुको प्रमुख उद्देश्य के त? परमेश्वरको राज्यमा प्रवेश गर्नलाई, परमेश्वरको त्यो जीवनको रुखको फल खान पाउनको लागि। आमेन। र पृथ्वीमा बस्दाखेरि परमेश्वरले हामीलाई विभिन्न किसिमका अरू व्यवसाय दिनुभएको छ, अनि जसको माध्यमद्वारा हामीले विभिन्न व्यक्तिलाई परमेश्वरको राज्यमा डोराउन सक्छौँ। कुकुरहरू, मन्त्रतन्त्र गर्नेहरू,
मन्त्रतन्त्र गर्नेहरू, मण्डलीलाई धम्की दिनेहरू पनि मन्त्रको अर्थ के थाहा छ? मन्त्रतन्त्रको अर्थ मन र तनलाई नियन्त्रणमा लिने, कब्जा गर्ने। तपाईँको मनलाई, तपाईँको तनलाई कब्जामा लिने, तपाईँको मन र शरीरलाई कब्जामा लिने त्यो कुरा। अनि कसैले विभिन्न धम्कीद्वारा पनि प्रयोग गर्छ, त्यो पनि मन्त्रतन्त्र नै। त्यसलाई मन्त्रतन्त्र भन्नाले खालि एउटा सिक्ने कुरा मात्र होइन, परमेश्वरको विरुद्ध म यो मण्डली ध्वस्त पारिदिन्छु, म मण्डली भत्काइदिन्छु, जिरो बनाइदिन्छु, त्यो सबै तन्त्र मन्त्रको पार्ट, एउटा अङ्ग। अनि त्यस्ता व्यक्तिहरू पनि नरकमा जान्छन्। व्यभिचारी भन्नाले दुवै किसिमको, एउटा शारीरिक व्यभिचारी हो, अर्को कुरा मण्डलीभित्र आत्मिक व्यभिचारी पनि हो। अनि वास्तवमा जसले परमेश्वरको वचनलाई त्याग्दछ नि उसले दुष्टहरूको प्रशंसा गर्न सुरु गर्दो रहेछ, तर जसले परमेश्वरको वचनको अधीनमा बस्छ उसले दुष्टहरूबाट अलगिँदो रहेछ। नरक पूर्ण रूपमा परमेश्वरबाट अलग भएको ठाउँ हो, परमेश्वरबाट पुरै रूपमा अलग भएको ठाउँ हो नरक। नरक परमेश्वरबाट दण्ड दिने स्थान हो। त्यसैले त्यसलाई दण्ड दिनको लागि प्रियहरू, परमेश्वरले तपाईँ र मलाई स्वर्गमा लानको निम्ति हाम्रो दण्ड उहाँ आफैले भोगिसक्नु भयो भने त्यो महान परमेश्वरको प्रेम र कृपालाई पुरै व्यवस्था गर्छ भने उसको लागि नरकमा राख्नुभएको अर्को ठाउँ छैन। एउटा मान्छेले सेतोलाई कालो र कालोलाई सेतो हुन्छ नि, उसलाई नरकमा हाल्नु भएको केही पनि उपाय छैन। त्यो विवेकहीन भ्रष्ट भयो। पापीहरू जसले असीमित परमेश्वरको विरुद्धमा धोकेबाज गरेका छन्, परमेश्वरको विरुद्धमा धोकेबाज गरेका छन्, तिनीहरू यो अन्त्यहीन दण्डको स्थानमा फ्याँकिनेछन् र जहाँ तिनीहरूले परमेश्वरलाई निरन्तर रूपमा घृणा गरिरहनेछन्। त्यसैले नरकमा उनीहरूले परमेश्वरलाई श्राप गरिरहनेछन्। जसरी तिनीहरूले आफ्नो पृथ्वीको जीवनमा घृणा गरेका थिए, त्यो पृथ्वीको जीवनमा जुन घृणा गरेका थिए उनीहरू त्यही आत्मा लिएर नरकमा जाने। त्यसैले प्रियहरू, हामीले हाम्रो आत्मालाई कहाँ सुम्पेका छौँ त्यो चाहिँ हामीले आफूलाई जाँच्नुपर्छ। नरकले परमेश्वरबाट केही समयको निम्ति अलग हुने स्थान भन्ने जनाउँदैन, यो केही समयको लागि होइन। जसरी येशूले भन्नुभयो, श्रापित मानिस हो, मबाट दूर हो र दियाबलस र त्यसका दूतहरूको लागि तयार गरिएको अनन्त आगोमा जाऊ। हुन त परमेश्वरले मानव जातिको लागि तयार गर्नु भएको थिएन, नरक दियाबलस र त्यसका दूतलाई, शैतान र त्यसको दूतको निम्ति तयार गर्नुभएको थियो। तर जसले शैतानलाई नै पछ्याउँछ तिनीहरू पनि शैतानसँगै त्यहाँ फ्याँकिनेछन्। मत्ती 25:41 यी परमेश्वरलाई घृणा गर्ने पापीहरूको निम्ति कुनै मध्यस्थकर्ता हुने छैन, उसको निम्ति बिन्ती गर्ने वकिलहरू हुने छैन। नरक चाहिँ वास्तविक ठाउँ हो, यो एउटा मानिसको भित्री विचारलाई प्रकट गर्ने एउटा रूपक, एउटा दृष्टान्त होइन। यो कविता होइन क्या। कवितामा जे पनि हुन्छ नि, तपाईँलाई थाहा छ, कवितामा ढुङ्गाले पनि बोल्छ, जसले पनि बोल्छ, हरेक कुराले त्यसलाई भन्छ पर्सनिफिकेसन भन्छ त्यसलाई। तर यो कविता होइन, नरक वास्तविक ठाउँ हो। यो मनगणन्ती कुरा पनि होइन, यो वास्तविक कुरा हो। यदि परमेश्वरले यसलाई धेरैचोटि शिक्षा दिनुभएको छ भने, तपाईँ स्कुलमा पढ्ने विद्यार्थी हुनुहुन्छ भने कोही टिचरले घरिघरि त्यो कुरालाई भनिरहन्छ भने त्यसको मतलब के थाहा छ? त्यो जाँचमा पक्का हुन्छ, तपाईँले ध्यान दिएर पढ्नुहोस् त्यसलाई। त्यस्तै परमेश्वरले यसलाई घरिघरि दोहोऱ्याइरहनु भएको छ भने यो पक्का ठाउँ हो, यो कुनै खेलाची होइन। यो खेलाची वा हाउखुची मात्र होइन, नरकमा गएको धनी मानिसले यसलाई कष्टको ठाउँ भनेका छन्। लुका 16:28 यहुदा इस्करियोती पनि आफ्नै ठाउँमा गयो, प्रेरित 1:25 है। जसरी धर्मीहरूको निम्ति मृत्युपछि आफ्नै जाने ठाउँ छ, त्यसरी नै दुष्टहरूको निम्ति पनि मृत्युपछि आफ्नै जाने ठाउँ छ, त्यो चाहिँ नरक। त जसले येशू ख्रीष्टलाई विश्वास गरेका छन् उनीहरू परमेश्वरले उनीहरूलाई धर्मी ठहराउनु भएको छ अनि उनीहरूको निम्ति जाने ठाउँ छ। त्यसरी नै परमेश्वरको विरुद्धमा जानेहरूको निम्ति पनि जाने ठाउँ छ, जो नरक हो। बाइबलमा अर्को एउटा शब्द छ गेहेन्ना, ले यरुशलेम बाहिर रहेको हिन्नमको उपत्यकालाई जनाउँछ। हिन्नम भन्ने उपत्यका छ। यस ठाउँमा इजरायलीहरू र इजरायलका राजाहरूले कुनै समय झुटा देवी देवताहरूलाई बलिको रूपमा चढाउन आफ्ना बालबच्चालाई आगोमा चढाएर हत्या गरेका थिए। इजरायलका राजाहरूले
जसरी राजा मनस्यले आफ्नै छोराहरूलाई बेन हिनमको बेसीमा आगोमा होम गरे। इजरायलको राजा विचार गर्नुहोस् कतिसम्म भ्रष्ट भएका थिए, ऊ तन्त्र मन्त्रमा यति साह्रो भएका थिए। अहिले पनि घरिघरि हामी समाचारमा पढ्छौँ। एकचोटि मैले एकजना बहिनीलाई किडन्याप गरेर लाँदै थियो, धन्य पुलिसले भेटाए। पछिबाट किन भनेर इन्डियामा एउटा झाँक्रीले एउटा कन्या केटीको बलिदान दिनुपर्छ अनि मात्रै तिम्रो समस्या समाधान हुन्छ भनेर उसले भन्थ्यो। अनि रातारात किडन्याप गरेर उसलाई धन्य बाँच्यो। त्यो कसो कसो उनीहरूले भेटाउन सफल भयो। अहिले पनि त्यो प्र्याक्टिस भइरहेछ। परमेश्वरको स्वरूपलाई कति सजिलै हत्या गर्ने। अनि इजरायलका राजाले त्यो कुरा गरेका थिए। दोस्रो इतिहास 33:6 पाइन्छ। त्यसरी नै राजा आहाजले पनि बेन हिनमको बेसीमा आफ्ना छोराहरूलाई आगोमा होम गरे। आफ्नै बालबच्चाहरूलाई उसले भनेर ड्याडी मलाई बचाउनुहोस्। अनि उसले त्यहाँनिर आगोको दाउरामा राखेर टोरीले बाँधेर अनि तलबाट आगो लगाइरहेछ। उसले आथाप ड्याडी मलाई बचाउनुहोस् भन्दा सबै कान सुनिरहेछ। उसलाई कुनै पनि मतलब छैन। मान्छे कति क्रूर हुँदो रहेछ। दोस्रो इतिहास 8:3 गेहन्नाले फोहोर मैला डढाउने ठाउँलाई मात्र होइन तर त्यो भन्दा पनि खराब ठाउँलाई जनाउँछ जहाँ जानी जानी आफ्नै छोराछोरीहरूलाई उनीहरूले बलिदान गर्छ। अनि आज यो बलिदानको रूप अर्को भएको छ। आज धेरैले गर्भपतन गराएछ। के हो त्यो पनि त बलिदानको अर्को रूप हो। उसको गर्भमा आएको बच्चालाई आफ्नो सृष्टिकर्ता परमेश्वरलाई चिन्ने अधिकार छ नि, पृथ्वीमा जन्मिने अधिकार छ। हेर्नुहोस् त्यो बच्चा जन्म पाएको भए उसले भविष्यमा कति ठुलो त्यो राष्ट्रको लागि गर्न सक्थ्यो। आमेन। अनि उसले आज गर्भमै त्यसको हत्या गरिन्छ, गर्भपतन गराउँछ। अनि बलिदानको अर्को रूप भएको छ। दुष्टताको सबैभन्दा खतरनाक अवस्था गेहन्नासित जोडिएको छ। नरकबारे स्पष्ट रूपमा भन्नुपर्दा नरक चाहिँ दुष्ट जाने ठाउँ हो। आमेन। जहाँ कुनै पनि आशा बाँकी रहँदैन, त्यहाँ कुनै पनि आशा रहँदैन। त्यसैकारण प्रियहरू, नरकलाई खेलाँचीको रूपमा लिन मिल्दैन। नरकमा गएका मानिसहरूले परमेश्वरको महिमामा प्रवेश गरेका मानिसहरूको विपरीत दण्ड प्राप्त गर्नेछन्। तापनि नरक परमेश्वरको दृष्टि बाहिर छैन। परमेश्वरले देख्नुहुन्छ। परमेश्वरले नरकमा गरिने सबै क्रियाकलापलाई देख्नुहुन्छ। स्वर्गमा हुने व्यक्तिहरूको निम्ति तिनीहरूको मध्यस्थकर्ता येशू ख्रीष्ट हुनुहुन्छ। स्वर्गमा हुनेहरूको निम्ति त मध्यस्थकर्ता येशू ख्रीष्ट हुनुहुन्छ। तर नरकमा गएकाहरूको निम्ति तिनीहरू र बदला लिनुहुने परमेश्वरको बीच कुनै पनि मध्यस्थकर्ता हुने छैन। त्यहाँ पूरै रूपमा अनन्त दण्ड हुनेछ, सिद्धियो। नरकमा गएकाहरूले आफ्नो इच्छा पूरा गर्न सक्दैनन्। उनीहरूले आफ्नो इच्छा पूरा गर्न सक्दैनन्। धेरैजनाले यो विचार गर्दछन् कि नरकमा मानिसले आफ्नो शारीरिक अभिलाषा पूरा गर्न सक्छन्। तर यो गलत बुझाइ हो। एउटा अर्थमा नरक एउटा अन्त्यहीन पीडाको जीवन हो। कहिले पनि नसकिने पीडाको जीवन हो जहाँबाट दुष्टहरूले परमेश्वरसित संगति गर्न सक्दैन। उनीहरूले कहिले पनि सक्दैन। त्यहाँ कुनै उपाय छैन। यो अर्थमा तिनीहरूको नरकमा भएको जीवनले तिनीहरूले पृथ्वीमा बिताएको जीवनलाई प्रतिबिम्बित गर्दछ। तिनीहरूले पृथ्वीमा जसरी परमेश्वरको विरुद्धमा गरे नरकमा पनि त्यही नै गरिरहनेछ। तिनीहरूले पृथ्वीमा हुँदा ख्रीष्ट येशूलाई पछ्याउने चाहना गरेनन्। त्यसैकारण तिनीहरूले नरकमा पनि ख्रीष्ट येशू बिना नै आफ्नो जीवन बिताउनेछन्, परमेश्वर बिना नै बिताउनेछन्। तापनि कसैले पनि परमेश्वरको हातबाट सदा सर्वदाको निम्ति दण्ड भोग्न चाहँदैन। कसैले पनि त्यो दण्ड भोग्न त चाहँदैन नि। कसैले पनि आफ्नो आशाहीनतालाई बढाउन चाहँदैन। तर नरकमा गएकाहरूले सदा सर्वदा कष्ट भोग्ने कुराको महसुस गर्नेछन्। उनीहरूले त्यही गर्नेछ। अनन्त इन्साफमा नै परिनेछ भन्ने कुराको बोध वा जानकारी बढ्दै जानेछ। नरकमा गएकाहरूको निम्ति आशिषको कुनै पनि प्रतिज्ञाहरू छैन। त्यो कुनै आशिष होइन क्या। अब नरकमा जन्ममा आगो तापेर बस्छु। आगो ताप्ने होइन, तपाईँलाई आगोले पोलेर चाहिँ सताउँछ। आगोलाई बाहिर ताप्दाखेरिसम्म तपाईँलाई तातो हुन्छ। तर तपाईँको छाला आगो लागि भयो भने के हुन्छ? कति पीडा हुन्छ। के भन्छ? आगोले डढेको मान्छे देख्नु भावना उसको रूप नै भङ्ग भएर जान्छ। त्यसैले नरक आगो ताप्ने ठाउँ होइन। आमेन। तिनीहरूको निराशा झन्झन बढ्दै जानेछ। नरकमा गएका दुःखदायी मानिसहरूको निम्ति जीवित परमेश्वरको क्रोधको अन्त्य कहिले पनि हुँदैन।
त्यसै कारण तिनीहरूले जीवित र अनन्त परमेश्वरको विरुद्धमा ईश्वर निन्दा गरिरहन्छन् भनेर ईश्वर निन्दामा फसिरहन्छन्। यसै कारण हामीले नरकको निराशालाई क्रुसमा अनुभव गर्नुभएको येशूमा संसारको पापी मानिसहरूलाई डोर्याउनु पर्दछ। त्यसैले कुनै पनि मानिस नरकमा जानुभन्दा अगाडि नै उनीहरूलाई ख्रीष्ट येशूमा डोर्याउनु हाम्रो जिम्मेवारी हो। धेरै मानिसहरूले हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पितालाई आराधना गर्न चाहँदैनन्, तापनि हामीले उनीहरूलाई यो जोडका साथ भन्नु नै पर्दछ कि नरक आफूले चाहना गरेको इच्छा पूरा गर्ने ठाउँ होइन, नरक दुष्टले विजय प्राप्त गरेको ठाउँ पनि होइन, साथै अन्य जातिहरूले स्वाद लिने ठाउँ पनि होइन। त्यस्तो केही पनि होइन। वास्तवमा दुष्टले चाहना गरेको भन्दा विपरीत र यस पृथ्वीमा अनुभव गरेको कुराभन्दा विपरीत अन्त्यहीन दण्ड, कहिले पनि नसकिने दण्ड उनीहरूले नरकमा प्राप्त गर्नेछ। यदि हामी सबै खुसी प्राप्त गर्न चाहन्छौँ भने हामी सबै हाम्रा प्रभु येशू ख्रीष्टको मा आउनु पर्दछ। आमेन। निरन्तर येशू ख्रीष्टकोमा आउनुपर्छ, जो आशिषको स्रोत र मुहान हुनुहुन्छ। परमेश्वरलाई धन्यवाद होस्, हाम्रो प्रभु येशू ख्रीष्ट आशिषको स्रोत, आशिषको मुहान हुनुहुन्छ, जसले हामीले चाहना गरेका वा वर्णनै गर्न नसक्ने आनन्द दिनुहुन्छ। यति आनन्द दिनुहुन्छ कि जुन आनन्दले तपाईँलाई बाँच्ने उद्देश्य पनि दिन्दछ। जसरी येशूले भन्नुभयो, हे सबै थाकेका र बोझले दबेका म कहाँ आऊ, म तिमीहरूलाई विश्राम। प्रभु येशूले मात्र साँचो विश्राम दिन सक्नुहुन्छ। मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु। यो जुवा भनेको मतलब यो गोरुलाई लाउने जुवा भनेको होइन। यहुदी सम्प्रदायमा एउटा के भनाइरहेछ भने, जब कोही व्यक्तिहरू कुनै रब्बाईको स्कुलमा पढ्न जान्छ अनि रब्बाईले दिने जे जति शिक्षाहरू छ त्यसलाई चाहिँ जुवा भन्दो रहेछ क्या। अनि त्यो शिक्षालाई पछ्याउने। अनि त्यसैले यहुदी रब्बाईहरूले जे जति शिक्षाहरू दिन्थे इजरायलीहरूलाई, त्यत्तिकै उनीहरूले पछि प्रभुले उनीहरूलाई भन्नुहुन्छ नि, तिमीहरू चाहिँ तिनीहरूलाई अनेक थरी बोझ बोकाउँछौ, तर तिमीहरू चाहिँ एउटा पनि त्यो बोझ उठाउँदैन। अनि त्यसैले प्रभुले त्यही सन्दर्भमा भन्नुहुन्छ, तिमीहरूले मेरो जुवा आफूमाथि लिऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु अनि तिमीहरूले आफ्नो आत्मामा विश्राम पाउनेछौ। किनकि मेरो जुवा सजिलो छ र मेरो भारी हल्को छ। प्रभुले दिनुभएको जुवा, प्रभुले दिनुभएको शिक्षाहरू वास्तवमा साधारण छ, सजिलो छ। अनि प्रभुले हामीलाई त्यो पछ्याउनको लागि आफ्नो पवित्र आत्मा पनि दिनुभएको छ। आमेन। अनि उहाँले हामीलाई शक्ति दिनुहुन्छ उहाँको आज्ञाकारी गर्नको लागि, अनि उहाँको भारी हल्को छ। अनि परमेश्वरलाई धन्यवाद, जुन मत्ती 11:28 देखि 30 त्यो वचन। र आउनुहोस् हामी केही समय आँखा चिप्लाउँ र केही समय हामी यो वचनलाई मनन गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धेरै धन्यवाद दिँदछौँ। साँच्चै नै तपाईँले अनन्त जीवनको साथसाथै अनन्त दण्ड पनि राख्नु भएको छ। त्यसैले तपाईँलाई पछ्याउनेहरूको निम्ति यो खुसीको खबर हो कि दुष्टहरू नरकमा हामीलाई सताउनलाई जाने छैनन्। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। प्रभु, हामी निरन्तर तपाईँलाई पछ्याउन सकौँ, हामीलाई बुद्धि दिनुहोस्, हामीलाई तपाईँको पवित्र आत्माको अभिषेक दिनुहोस्, हामीलाई शक्ति दिनुहोस् प्रभु, हामीलाई वचनको प्रकाश दिनुहोस्। हामी तपाईँको वचनमा निरन्तर लागिरहन सकौँ, तपाईँलाई पछ्याइरहन सकौँ। प्रभु, हामी बिन्ती गर्दछौँ, किनकि तपाईँ मात्र हाम्रो आशा, हाम्रो भरोसा परमेश्वर हुँदछ। तपाईँ हाम्रो न्यायकर्ता परमेश्वर हुँदछ। हामी तपाईँलाई धन्यवाद भन्दछौँ। परमेश्वर पिता, हामी प्रार्थना गर्छौँ, आज जो चाहिँ आउन सकेनन् दोस्रो सभामा डोर्याउनुहोस्। हामी प्रार्थना गर्छौँ, कोही रोगी बिरामी हुनुहुन्छ भने उनीहरूलाई हामी येशूको नाममा चङ्गाइको घोषणा गर्छौँ। कोही घटी कमीमा छन् भने उनीहरूको आवश्यकतालाई पुर्याउने आज्ञा दिँदछौँ। प्रभु, हामी प्रार्थना गर्छौँ, तपाईँको हाम्रो सेवकाईमा, यात्रामा, पढाइमा, सम्पूर्ण काममा तपाईँले हामीलाई आशीर्वाद दिनुहोस्। प्रार्थना गर्छौँ प्रभु, हामी सच्चै परमेश्वर तपाईँले यस मण्डलीलाई, प्रभु हाम्रो पुनरुत्थान एक्लेसिया मण्डली परिवारलाई आशीर्वाद दिनुहोस् र हरेकलाई रक्षा गर्नुहोस्। परमेश्वर पिता, हामी प्रार्थना गर्छौँ, तपाईँले आफ्नो मुख यस मण्डलीमाथि चम्काउनुहोस् र हरेकलाई तपाईँको अनुग्रह खन्याउनुहोस्। प्रभु परमेश्वर पिता, हामी प्रार्थना गर्छौँ, तपाईँले आफ्नो चेहरा यस मण्डलीमाथि प्रकाश गरिदिनुहोस्। हरेकलाई परमेश्वर तपाईँको शान्तिले बढ्नुहोस् र यस मण्डलीमाथि तपाईँको नाउँ उचालिएको होस्। हामी तपाईँलाई धन्यवाद भन्दछौँ र परमेश्वर पिताको प्रेम, परमेश्वर ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सम्मतिले सहभागिता हामी हरेकसित आजदेखि सदा सर्वदा रहिरहँ, येशूको नाम। जय मसीह।